अहिलेसम्म गरेका चाहिँ आम माफी पाएकाहरूलाई पनि जेलभित्र हाल्नुपर्छ र अब उपरान्त गर्दाखेरि पनि पीडित पक्षको 100% सहमति लिएर कुनै कर काप धाकधम्की होइन, पीडित पक्ष चाहिँ ठिक छ भन्ने ढङ्गले आएर पीडितले साइन गरेको बेलामा मात्रै आम माफी दिनुपर्छ। पीडितलाई चाहिँ सरोकार नराखिकन बाहस गरेर गरेका निर्णयहरू कुनै छोटै राजा महाराजाहरूले चाहिँ छुट दिएको भएर हुँदैन, त्यसको विरुद्धमा सर्वोच्च अदालतमा जाँदैछु। यसमा पनि सर्वोच्चले कुनै नयाँ नजिर राख्न सक्छ जस्तो उहाँले त्यस्तो भन्न पाउनु हुँदैन। उहाँले मेरो घरको रुनरोटी चलाइदिने हो, उहाँले मेरो बच्चालाई पढाइदिने हो, सबै गर्ने घरको मान्छे ऊ राष्ट्रपति हो भन्दै म सरकार चलाउँछ भन्दै म घरको कुराहरूको फैसला गर्न उसलाई कुनै अधिकार छैन, जिन्दगीको फैसला गर्न कुनै अधिकार छैन उसलाई। सर्वोच्च अदालत तपाईँको पक्षमा निर्णय गर्ला भन्ने कतिको आशा हुनुहुन्छ? मलाई आशा धेरै छ, मलाई मिडिया साथीहरूले सबै सपोर्ट गर्नुभएको छ, जनताहरूले सबै सपोर्ट गर्नुभएको छ, मलाई धेरै आशा छ। मलाई मिडिया साथीहरूको यति सपोर्ट मिलेछ, जनताको सपोर्ट मिलेछ, सबैजना एकजुट हुनुहुन्छ भनेपछि म सरकारबाट पनि म डराउँदैन, म राष्ट्रपतिसँग पनि डराउँदैन, मलाई पुरै विश्वाससम्म न्याय पाउँछु भनेर। हार्दिक स्वागत छ, तपाईँले देखिरहनु भएको छ, विशेष अतिथि हुनुहुन्छ हामीसँग चर्चित युवा राजनीतिक कर्मी युवराज सफल। आज हामी यो सर्वोच्च अदालतको छेउमा यो बारको प्राङ्गणमा उहाँसँग विशेष कुराकानी गर्न जाँदैछौँ। विशेष गरी पछिल्लो समय राष्ट्रपतिबाट जुन आम माफी भनेर केही व्यक्तिहरूलाई आम माफी दिइयो र त्यसमा एकजना जन्मकैदको सजाय पाएका भनौँ, नेपालगञ्जका कङ्ग्रेससँग निकट तरुण दलमा आबद्ध एकजना व्यक्तिलाई समेत आम माफी दिइसकेपछि त्यसले अहिले निकै चर्चा पाइरहेको छ र त्यसका पीडित भारती शेर्पा मानन्दरले सर्वोच्चमा त्यो आम माफी विरुद्ध उजुरी दिइसकेपछि उहाँका श्रीमानलाई हत्या गर्नेलाई राष्ट्रपतिले आम माफी दिएर छोडिसकेपछि उहाँले सर्वोच्चमा मुद्दा हाल्नुभयो र अहिले सर्वोच्चमा के बहस हुँदैछ। पीडितको पक्षलाई चाहिँ सपोर्ट गर्ने गरी युवराज सफल आउनु भएको छ, हामी उहाँसँग यो विषयमा कुराकानी गर्छौँ। युवराज सफल स्वागत छ यहाँलाई। नमस्कार, धन्यवाद। हामी यो सर्वोच्चको प्राङ्गणमै छौँ। जुन भारती शेर्पा मानन्दर जो हिजो मुद्दा दर्ता गर्दै गर्दाखेरि आफै पनि सर्वोच्चको प्राङ्गणमा ढल्नुभयो, यो आम माफीको विषय तपाईँले कसरी हेर्नु भएको छ? अब नेपाल सरकारले चाहिँ संविधान दिवसको अवसर पारेर योगराज ढकाल रिगल भन्ने एकजना व्यक्तिलाई तपाईँको चाहिँ 40% कैद भुक्तान गरिसकेको अवस्थामा यो आम माफी होइन कि सजाय कैद छोट मिना कार्यक्रम अन्तर्गत चाहिँ उहाँलाई अहिले जेल मुक्त गरेको अवस्था छ र त्यसको विरुद्धमा भारती शेर्पा मानन्दरजीले चाहिँ सर्वोच्च अदालतमा रिट दर्ता गर्नुभएको रहेछ र यो एउटा चाहिँ तपाईँको पीडितलाई झन् पीडित बनाउने, पीडितहरूको घाउमा नुन चुक लगाउने खेल हो, त्यसको म घोर भर्सना गर्दछु र उहाँले चाहिँ न्याय पाउनुपर्छ, उहाँको न्यायको पक्षमा हामीले बोलिदिनुपर्छ, आम नेपाली बोल्नुपर्छ भनेर चाहिँ छलफल भयो र त्यसै गरी हाम्रो तर्फबाट वरिष्ठ अधिवक्ता डाक्टर सुरेन्द्र भण्डारी स्वयंले चाहिँ उहाँहरूलाई सपोर्ट गर्नुपर्छ, उहाँहरूको पक्षमा बोल्नुपर्छ भन्ने हिसाबले उहाँले पनि भनाइ अगाडि सार्नुभयो र अहिले वकालतनामामा पनि हामीले चाहिँ फारम भरिसकेका छौँ। अब आज चाहिँ अहिले तपाईँको चाहिँ ज नम्बरमा 10 नम्बर इजलासको ज नम्बरमा चाहिँ उहाँको मुद्दा के अरे त नम्बरमा उहाँको मुद्दा परेको छ, त्यसमा डाक्टर सुरेन्द्र भण्डारी बालकृष्ण नेउपानी वरिष्ठ अधिवक्ताज्यू लगायतले चाहिँ बहस गर्नुहुन्छ। यसलाई चाहिँ आम माफीको नाममा या कैद कट्टाको नाममा गैर संवैधानिक तरिकाले असंवैधानिक तरिकाले जुन खालको गरियो यो निन्दनीय छ, यस्ताको म घोर भर्सना गर्छु। राजनीतिक दलका कार्यकर्ताहरूलाई जस्तोसुकै अपराधमा पनि क्षमा दिने यो निन्दनीय कुरा हो, यसको चाहिँ म घोर भर्सना गर्छु, म निन्दा गर्छु। सो तपाईँ भारतीय जो पीडित हुनुहुन्छ जसको श्रीमानलाई चाहिँ नेपालगञ्जमा लखेटे लखेटे खुडाले हत्या गरिएको भन्ने छ र त्यसलाई नै त्यही घटनालाई लिएर दोषी ठहर गरेर जन्मकैदको सजाय भोगिरहेकालाई जसरी आम माफी दिइयो, तपाईँले भारतीय जो स्वयं पीडित महिला हुनुहुन्छ उहाँलाई भेट्नुभयो, उहाँको कुरा चाहिँ के छ? मैले चाहिँ तपाईँको हिजो उहाँ ढलेपछि त्यो जानकारी पाएँ,
बिहान मात्रै मेरो चाहिँ टिमबाट मैले मेरो सचिवालयबाट हस्पिटलमा बुझ्न लगाएँ, हस्पिटलमा भेट्न जानु पर्यो भनेर। त्यसपछि हस्पिटलमा बुझ्दाखेरि उहाँ निस्किसकेको खबर आयो। त्यसपछि मैले टिम मेरो सचिवालयलाई चाहिँ माइतीघर मण्डलमा पठाएको थिएँ, तर त्यहाँ पनि उहाँलाई नदेखेपछि उहाँ निस्केको केही समयपछि फेरि उहाँहरूको अनसन चाहिँ सुरु भएछ र अहिले उहाँहरूको तर्फबाट चाहिँ उहाँहरूका सम्बन्धित व्यक्तिसँग उहाँको माध्यमबाट कुराकानी भइरहेको छ। उहाँ अनसनमा हुनुहुन्छ र डाक्टर सुरेन्द्र भण्डारी नेतृत्वमा चाहिँ उहाँलाई वकालती रूपमा चाहिँ कानुनी रूपमा बस पैरवीमा निस्वार्थ ढङ्गले सहयोग गर्ने प्रतिबद्धता चाहिँ डाक्टर सुरेन्द्र भण्डारीले गर्नुभएको छ। डाक्टर साहबले भन्दाखेरि हुन्छ भन्नुभएको छ र उहाँले वकालत नाम समेत दिइसक्नु भएको छ। सम्भवतः आज यदि पेशी भएको खण्डमा के अरे त्यो जुन उहाँको पालो आएको खण्डमा डाक्टर सुरेन्द्र भण्डारीले चाहिँ बहस गर्नुहुनेछ र हाम्रो समर्थन उहाँलाई रहन्छ। उहाँहरूको जस्तोको न्यायको लागि हामी एउटा चाहिँ खम्बा भएर उभिन हामी तयार छौँ। जस्तो युवराज सफल संविधान यो देशको ऐन कानुनलाई टेकेर नै यस्ता विषयमा वकालत गर्दै आएको छ भनेर आम जनताले बुझ्छन् र तपाईँले संविधान ऐनलाई नै टेकेर बहालवाला प्रधान बहालवाला तपाईँको उपप्रधान र गृहमन्त्रीलाई समेत तपाईँले तह लगाइदिनु भएको त्यो त तथ्य छँदैछ। हजुर, युवराज सफल चाहिँ भारती मानन्दर शेर्पासँगै अनसन बस्न तयार हो, कतिपयले यसरी पनि भन्दैछन् कि न्यायका लागि कानुनी रूपमा त उहाँले समर्थन गर्ने नै भए। यस्तो छ, अब अनसन भन्ने विषय चाहिँ सबैभन्दा अन्तिम विकल्प हो। मलाई लाग्छ सर्वोच्च अदालतमा मुद्दा विचाराधीन रहेकै अवस्थामा उहाँको मुद्दा सुनवाई गर्छु भनेकै अवस्थामा उहाँ जस्तो मान्छेले अहिले अनसन बसिराख्नु पर्दैन, किनभने सर्वोच्चबाट त्यो त्यो खालको न्याय मिलेन भने त्यतिखेर युवराज सफल चाहिँ माइतीघर मण्डला त छोडिदिनुहोस्, शीतल निवासमा गएर युवराज सफल सुत्न तयार छ त्यहाँ गएर। शीतल निवास भनेको मैले र चाहिँ बालबालिका राष्ट्रपति कार्यालयमा, राष्ट्रपति कार्यालय प्रधानमन्त्री कार्यालयकोमा गएर युवराज सफल लमतन्न परेर सुत्न तयार छ। माइतीघरको कुरा त छोडिदिनुहोस्, माइतीघर त्यहाँ सुतेर हुन्छ अनसन बसेर हुन्छ भनेको मतलब उहाँको पक्षमा युवराज सफल चाहिँ गएर त्यहाँ उहाँको पक्षमा बोल्न तयार छ। तर अहिले अदालतले हेरिरहेको अवस्थामा उहाँको स्वास्थ्यलाई पनि हामीले ख्याल गर्नुपर्छ, एउटा महिला हुनुहुन्छ उहाँलाई स्वस्थ राख्नुपर्छ। त्यो भएर अहिले उहाँ चाहिँ अनसन बस्नु जरुरत छैन, यद्यपि उहाँ बस्नु भएको छ उहाँको अधिकारको कुरा हो, उहाँको अधिकारलाई मैले छिन्न भिन्न पार्न मिल्दैन। तर अहिले मलाई पनि त्यहाँ गएर अनसन बस्ने मन थियो, तर पनि मैले के भने अब त्यहाँ कानुनी रूपमा चाहिँ उहाँलाई कसरी हुन्छ बलियो बनाउने, सर्वोच्चमा पनि उहाँलाई चाहिँ केही समस्याहरू छन् भने समाधान गर्ने भनेर टोटल्ली कानुनी न्यायिक आन्दोलनलाई अगाडि बढाउनको लागि चाहिँ युवराज सफल आज सर्वोच्च आएको छ र अब हाम्रो तर्फबाट चाहिँ डाक्टर सुरेन्द्र भण्डारी वरिष्ठ अधिवक्ताज्यूले चाहिँ बहस गर्नुहुन्छ। उहाँको लागि मात्रै होइन, हामी आम माफी पाएर उम्केका त्यस्ता कयौँ हत्याराहरू, त्यस्ता देशद्रोहीहरू, त्यस्ता अपराधीहरू छन्, तिनीहरूलाई पनि अब चाहिँ कानुनी दायरामा ल्याउनको लागि युवराज सफल चाहिँ अगाडि बढ्छ। कुरो चाहिँ रिगल ढकालको मात्रै होइन, युवराज ढकाल रिगलको मात्रै होइन, त्यस्ता कयौँ मान्छेहरू राजनीतिक पार्टीका झोलेहरू उनीहरू तपाईँको चाहिँ आज जेलमुक्त भएका छन्, कतिपयले भोलिपल्टै गएर बलात्कार गरेका छन्, भोलिपल्टै गएर ज्यान मारेका उदाहरण पनि हामी कहाँ छ। त्यसले गर्दाखेरि यी सबै पक्षमा चाहिँ हामी न्यायको पक्षमा र पीडितहरूको पक्षमा र यता पीडकहरूको विरुद्धमा चाहिँ हामी आवाज उठाएर। जस्तो अब तपाईँ त कानुनलाई राम्रोसँग मसिनो गरी अध्ययन गर्ने मान्छे पनि हो, संविधानलाई मसिनो गरी अध्ययन गरेको मान्छे पनि हो, सर्वोच्चबाट चाहिँ यो मुद्दामा भारती शेर्पा मानन्दरको मुद्दामा चाहिँ कस्तो खालको आदेश आउन सक्छ, हामी के अनुमान गर्न सक्छौँ? के छ भने तपाईँलाई मैले एउटा कानुनी कुरा के भने जसरी तपाईँको 40% भुक्तान नहुँदै 40% भुक्तान भएको यो तपाईँको कै छुटको पनि 50% कम्तीमा हुनुपर्छ अरे भन्ने कुरा चाहिँ मैले सुनेको छु, तर 50% पुगेको छैन, 40% मात्रै पुगेको हुनाले जसरी रेशम चौधरीकै कुराहरू थियो, रेशम चौधरीको पनि त तपाईँको मुद्दा सर्वोच्चमा विचाराधीन रहेको अवस्था छ। अब मलाई लाग्छ सर्वोच्च अदालतले चाहिँ अब के गर्छ, सर्वोच्चको कुरा हो, हुनुपर्ने चाहिँ अब निजलाई चाहिँ पुनः नेपाल सरकारको चाहिँ तपाईँको नियमअनुसार अदालतले जति फैसला उसलाई गरेको हो, जन्मकैदको जुन फैसला उसलाई गरेको छ त्यो जन्मकैदको फैसलालाई नै कार्यान्वयन गर्नु, आम माफीलाई चाहिँ उल्टाएर चाहिँ त्यसलाई चाहिँ फेरि जेल हाल्ने काम चाहिँ सर्वोच्चले गर्नुपर्छ र मलाई त्यही गर्छ जस्तो चाहिँ लाग्छ। अदालतको फैसलालाई नै यथावत गर्नु भनेर सरकारको नाममा त्यो आदेश आउन सक्छ? आउन सक्छ भन्दा पनि आउनुपर्छ, यदि सर्वोच्च अदालतमा पीडित पक्ष आइसकेपछि त पीडितको कुरा सुन्नै हुनुपर्छ नि त। जस्तै कि तपाईँले एउटा कुरा म के भन्छु भने आम माफी दिनुपर्छ नदिने होइन, यसो कुनै कुरा संविधानमै उल्लेख पनि छ। सुन्नु मैले के भने मैले तपाईँ आज एउटा कुरा के सार्वजनिक गर्छु भने मलाई केही वर्ष अगाडि एकजना आम माफीको एउटा केस आएको थियो, ल ठिक छ नि त मैले पनि एउटा चाहिँ अनुभव बटुलाउन त भनेर
म गएँ, हरेक उसमा सिफारिस आयो, तर तपाईँको के हुँदो रहेछ भने 8 लाख, 10 लाख, 15 लाख, 20 लाखसम्म चाहिँ पैसाहरू तपाईँको चाहिँ खुवाएर गृहमन्त्री निकट, यो अहिले तपाईँको चाहिँ रोकिएको छ, नारायण गाजी दाई आएपछि आम माफीको चाहिँ राष्ट्रपतिले नै 36 जनाको चाहिँ अस्वीकार गरेर फाइल फिर्ता गरिदिनु भयो, अहिले भएको चाहिँ कैद भुक्तान यो मिनाको मात्र हो, कैद छुटको हो, अनि सत्तासीन यहाँभन्दा अगाडिका गृहमन्त्रीहरूको पालामा गृहमन्त्रीका सत्तासीनका आफन्तले 10 लाख, 15 लाख, 20 लाख, न्यूनतम 7 लाख, 8 लाखसम्म पैसा लिएर चाहिँ अनि फाइल अगाडि बढाएको पाइयो। र मेरो एकजना मान्छेको पनि त्यो चाहिँ के थियो भने कुनै एउटा मेडिकलमा काम गर्ने मान्छे, त्यहाँको डाक्टरको लापरवाहीले मान्छे मर्यो, ती सञ्चालकहरूले चाहिँ अब त्यो काम गर्ने कामदारलाई दोषी देखाएकै कारण चाहिँ मान्छे मरेको थियो र आम माफीको लागि मैले अगाडि बढाउँदाखेरि लास्ट आवरमा आएर चाहिँ त्यहाँ पैसै नदिएको कारणले गर्दा मेरो एकजना मान्छेको चाहिँ त्यो कुनै काटेर मारेको थिएन, एउटा परिबन्धमा परेको मान्छे भएर मात्रै मैले सहयोग गर्न खोजा हो। त्यसले गर्दाखेरि चाहिँ आम माफीको प्रक्रिया के छ भने तपाईँको चाहिँ अहिले गलत प्रक्रिया छ। जस्तै आम माफी दिने हो भने पीडक पक्ष, पीडित पक्ष छ नि, पीडित पक्षलाई गएर सोध्नु पऱ्यो नि त, तेरो आफन्त यसरी मरेको छ, फलानुको चालचलन पनि सुध्रेको जस्तो छ, अब हामीले चाहिँ त्यसलाई चाहिँ अब जेलमुक्त गर्नु पऱ्यो, यसमा राय के छ भनेर सोध्नु पर्दैन। अब पीडितलाई चाहिँ सोध्नुपर्छ, अब पीडितले सहमति दियो, आम माफीको जुन प्रावधान गरिएको छ सरकार संविधान र अन्य ऐनहरूमा, त्यो चाहिँ आम माफी दिँदाखेरि या बाँकी कैदलाई चाहिँ माफ गर्नका लागि पीडित पक्षलाई समेत राखेर उनीहरूको सहमतिमा गर्नुपर्छ है, किन पीडित पक्षलाई भन्नु पऱ्यो नि त, मरो मान्छेलाई कसैले मार्यो, मैले मुद्दा हालेर जेलमा छ अनि मलाई नसोधिकन तपाईँको चाहिँ उसलाई छोड्न मिल्छ, मलाई आएर सोध्नु पऱ्यो नि त, अनि मलाई सोधेपछि त्यही भनिरहनु भएको छ, जेले पनि त्यही भनिरहनु भएको छ, अनि सत्य कुरा हो, भारती जी शेर्पा मानन्दले जे भन्नुभएको छ ठिक भन्नुभएको छ, यसमा मेरो पनि अडान छ र अब आइन्दा अहिलेसम्म गरेका चाहिँ आम माफी पाएकाहरूलाई पनि जेलभित्र हाल्नुपर्छ र अब उपरान्त गर्दाखेरि पनि पीडित पक्षको 100% सहमति लिएर कुनै कर काप धाकधम्की होइन, पीडित पक्ष चाहिँ ठिक छ भन्ने ढङ्गले आएर पीडितले साइन गरेको बेलामा मात्रै आम माफी दिनुपर्छ। पीडितलाई चाहिँ सरोकार नराखिकन बाहेस गरेर गरेका निर्णयहरू कुनै छोटे राजा महाराजाहरूले चाहिँ छुट दिएको भएर हुँदैन, त्यसको विरुद्धमा सर्वोच्च अदालतमा जाँदैछु। यसमा पनि सर्वोच्चले कुनै नयाँ नजिर राख्न सक्छ, जस्तो हामीले अहिले जुन छलफल गरिरहेको संविधान ऐनमा भएको व्यवस्था एउटा छँदैछ, तर यस्ता केसहरूमा गम्भीर अपराधका केसमा यदि आम माफी दिनु पर्यो भने पीडित पक्षलाई समेत उसको सहमति लिएर मात्रै गर्ने भन्ने खालको नजिर बसाल्न सक्छ। जस्तै मैले अहिलेसम्म चाहिँ तपाईँको अब बलात्कारका केसहरू होइन, मानव बेचबिखन, लागु पदार्थ सर्वस यस्ता केसहरू, सङ्गीन केसहरूमा चाहिँ आम माफी दिन मिल्दैन, तर बलात्कार केस चाहिँ नमिल्ने अरे, अनि ज्यान मारेको चाहिँ मिल्ने अरे, यो पनि विडम्बना हो, तर ठिक छ, बलात्कारपछि पनि राखेर ज्यान मारिएका छन् हो, त्यसले गर्दाखेरि तपाईँको चाहिँ अब त्यहाँ क्राइटेरियाहरूमा चाहिँ अब पीडितहरूको चाहिँ सहमति आवश्यक पर्ने भन्ने प्रावधान चाहिँ त्यहाँ राखेको छैन, होइन त्यो थप गर्न सक्छ किन सक्दैन, जुन तपाईँको ऐनअनुसारको चाहिँ गरेका छन् त्यो ऐनको विरुद्धमा चाहिँ संशोधन गर्नको लागि हामीले निवेदन दियौँ भने सर्वोच्च अदालतले त्यो नजिर बसाल्न सक्छ र यहाँभन्दा अगाडि कैद छुट भएका आमाफी पाएकाहरू समेत अब चाहिँ फेरि पनि जेल आउने हुनसक्छ। यो विषयमा मैले मेरा कानुन व्यवसायहरूसँग सल्लाह गरिराखेको छु, दसैँ तिहार पछाडि चाहिँ यो रिट पनि दर्ता गरेर चाहिँ अब यो आम माफीलाई चाहिँ अब यो फेसनको रूपमा राजनैतिक कार्यकर्तालाई मुक्त गर्ने आदरण गर्ने होइन, त्यो सुविधा त आम जनताले पनि पाउनु पर्ला नि त, अनि पार्टीको झोला बोकेका आदरण जस्तासुकै तस्कर माफिया हत्यार बलात्कारीहरू उम्किन पाउने, यसका विरुद्धमा चाहिँ युवराज सफल छ। अब यी कुराहरूलाई लिएर चाहिँ तपाईँले अब यो जुन अहिलेसम्म आम माफी पाएकाहरू विरुद्ध पनि तपाईँ अब सर्वोच्च जाने भन्ने हो तयारी तपाईँको? मैले त्यो कानुन व्यवसायीसँग मैले परामर्श गर्दैछु र नेपालको प्रचलित ऐन कानुन पनि म अध्ययन गर्दैछु, सम्भवतः त्यार पछाडि चाहिँ त्यो मुद्दालाई पनि मैले सर्वोच्चसम्म पुर्याउँछु। अब मेरो काम भनेको म एउटा भुइँमान्छे हो होइन, मैले एउटा बहस गरेर त्यहाँसम्म पुर्याउने कुराहरू हुन्छन्, भोलि सम्मानित सर्वोच्च अदालतमा चाहिँ माननीय सम्मान्यज्यूहरू हुनुहुन्छ, पक्कै पनि उहाँले न्याय दिनुहुन्छ, हामीले त विषय उठान गरेर त्यहाँ पुर्याउने हो, बाँकी कुरा चाहिँ सर्वोच्च अदालतकै हातमा चाहिँ सम्पूर्ण चाहन्छु। हस् युवराज सर, तपाईँलाई यो समय र संवादको लागि धेरै धेरै धन्यवाद, तपाईँको यो अभियान र पीडितले जुन खालको न्याय मागेर सर्वोच्चमा आइरहनु भएको छ, अब सर्वोच्चले के गर्छ त्यो सबैको आम प्रतीक्षाको विषय रहनेछ। हस् धन्यवाद। यहाँले पनि मलाई एउटा चाहिँ भारती शेर्पा मानन्दर जस्तो एउटा पीडितको पक्षमा मैले आज लडिराख्दाखेरि यहाँले मलाई जुन एउटा मिडिया मार्फत सपोर्टिङ गर्नुभयो र तपाईँ हामी सबैले चाहिँ कामना गरौँ भारती शेर्पा मानन्दरको चाहिँ न्याय चाँडो मिलोस् होइन, मृतकको आत्माले पनि एउटा शान्ति पाउँछ भन्न चाहन्छु। थ्याङ्क यू। थ्याङ्क यू। थ्याङ्क यू। मलाई एकदम सास फेर्न गाह्रो भइरहेको छ।
फेरि सुनवाई हुँदैन क्या, फेरि उहाँ बिहोस हुनुहुन्छ हिजो अदालत सोध्नु त फटाफट सोध्नु छिटो गर्नु है अन्यायमा परेछु, मलाई न्याय चाहियो, म न्याय पाउनको लागि यहाँ बिच बाटोमा म बसिरहेको छु, म अन्यायमा परेछु, म पीडित छु, मलाई न्याय चाहियो, म न्यायको गुहार माग्न आएको छु, मलाई न्याय चाहियो, अरू मलाई केही पनि चाहिएन, उसलाई फेरिदेखि कारवाही होस्, जुन ठाउँमा पहिला थियो त्यही ठाउँमा फेरि उसलाई राख्नु पर्यो, सरकारको कानुनमा जुन लागु थियो कति वर्षसम्म उसलाई राख्नुपर्ने हत्याराहरूलाई जति वर्षसम्म त्यहाँ राख्नुपर्ने त्यो नियम कानुन पालन गर्नु पर्यो सरकारले, यो होइन कि दुई चार पैसा दिएर सोर्स पावर लगाएर संविधान दिवसको एउटा नाटक बनाएर हत्याराहरूलाई निकाल्ने, त्यस्तो चाहिँ नगर्नु प्लिज। जस्तो राष्ट्रपतिले संवैधानिक परिषदले निर्णय गरेको कुरामा म बोल्न मिल्दैन, जे निर्णय भयो त्यसमा मैले हस्ताक्षर गरेर मात्र पठाउने हो भनेर प्रतिक्रिया दिइसक्नु भएको छ, यसमा तपाईँको धारणा के छ? उहाँले त्यस्तो भन्न पाउनु हुँदैन, उहाँले मेरो घरको रुमरेटी चलाइदिने हो, उहाँले मेरो बच्चालाई पढाइदिने हो, सबै गर्ने घरको मान्छे ऊ राष्ट्रपति हो भन्दै म सरकार चलाउँछ भन्दै म घरको कुराहरूको फैसला गर्न उसलाई कुनै अधिकार छैन, जिन्दगीको फैसला गर्न कुनै अधिकार छैन उसलाई। सर्वोच्च अदालत तपाईँको पक्षमा निर्णय गर्ला भन्ने कतिको आशा हुनुहुन्छ? मलाई आशा धेरै छ, मलाई मिडिया साथीहरूले सबै सपोर्ट गर्नुभएको छ, जनताहरूले सबै सपोर्ट गर्नुभएको छ, मलाई धेरै आशा छ, मलाई मिडिया साथीहरूको यति सपोर्ट मिलेछ, जनताको सपोर्ट मिलेछ, सबैजना एकजुट हुनुहुन्छ भनेपछि म सरकारबाट पनि म डराउँदैन, म राष्ट्रपतिसँग पनि डराउँदैन, मलाई पुरै विश्वास छ म न्याय पाउँछु भनेर।